पृथ्वी भनेर यसरी गऱ्यो यो यसरी घुम्यो हैन त्यस्तै गरिकन अचम्म भन्दा यस्तो गर्छ कि हात यो यस्तो अचम्म भयो अल्छी लाग्यो गर्छ यो हात फेरि यस्तो भनेपछि त्यो हातको त्यो ओरिएन्टेसनहरू कता फर्केको छ त्यो हातले अगाडि फर्केको छ कि हैन छ भन्दाखेरि मैले हात यस्तो गर्छु भनेपछि छ भन्दाखेरि ऊ घरमा छ भने ऊ घरमा छ भनेपछि यो हात यतातिर फर्केको कुनै यस्तो पनि होला म किताब पढ्छु भन्दाखेरि यो हात फेरि यतातिर फर्केको छ सर भनेको सङ्केत यो यसरी हैन सर यसो भनेपछि उसले सर भनेर बुझ्यो है तर अब अहिले यो टेक्नोलोजीको जमाना हैन अहिले भिडियो कल बढी गर्छन् अब हातमा मोबाइल छ यसरी मोबाइल बोकेको छ अब उसलाई भन्नु पर्यो म सर आउँछु मोबाइल छोडेर सर गर्न भएन अनि म सर आउँछु गरेपछि त्यो उसले चाहिँ के बुझ्छ भने एउटा हातले गर्दा पनि उसले बुझ्यो कि त्यो सर हो भी पनि हुन्छ होइन अनि त्यसपछि अब कतै यो जोड्न पर्यो यो स्विच अफ प्लग भएपछि यसरी जोड्छ यो दुई चाहिँ यसरी कर्भ भयो भनेपछि यसलाई एउटै भित्र राखिएको छ होइन यसरी 1 2 3 गर्दै 4 5 होइन यसरी सबै चाहिँ गरिएको छ यसरी अनि यो चाहिँ एउटा नेपालमा छ र एउटा जापानिज साइन ल्याङ्ग्वेजमा छ यो चाहिँ ओके जुन यो अल्फाबेट छ नि सर अरू कतै पनि भेट्दैन यो चाहिँ केको लागि यो एसएच ओके एसएच वाला स ओके मेरो साङ्केतिक नाम यो ए अब यो भन्दाखेरि यसो गरे हैन भोलि गर्दाखेरि यो हात यसरी चल्यो घण्टा सेकेन्ड एउटै साइनहरु पनि त्यो त्यसको जुन गतिले गर्दाखेरि त्यो संकेतहरु चाहिँ स्पिड र ओरिएन्टेसन स्पिडको कुराले गर्दाखेरि त्यसमा अलिकति चाहिँ फरक पर्न जान्छ त्यसपछि हातको स्थान मैले किताब भनेर चाहिँ यसरी कपी भनेर भने अथवा पढ्छु भनेर भन्यो भने मेरो यो हातको स्थान भनेको यो छातीको अगाडि छ काट्ने त्यही कुरा मैले सबैले काट्छु भनेपछि काट्ने भनेपछि मेरो के भयो त भन्दाखेरि छातीको अगाडि र यसमा चाहिँ बेस चाहिँ हात छ हैन जुन चाहिँ त्यो यसरी डोमेन गरेको छ बेसी हातलाई चाहिँ यसरी गरिरहेको छ भन्ने चाहिँ बुझिन्छ हैन टाउको भनेपछि यो हात ठ्याक्कै यहाँनिर गयो आँखा भनेपछि यहाँनिर यो आँखा नाक मुख चाहिँ यसरी नै देखाइन्छ हैन खुट्टा भन्नु पर्यो भने यसरी घुँडा भन्नु पर्यो भने यो देखाउनु पर्यो यो घुँडाको अब यो पाइताला भनेपछि यो देखाउँछ यसरी गरेर यो भनेपछि यो पाइताला भनेर बुझ्छ LMNOPQR